जसले जिन्दगीभर सुख खोजेको हुन्छ, बिहान आँखा प्लिक्क खोल्नेदेखि बेलुका आँखा झिमिक्क नझिम्कासम्म सपनामा समेत सुखको चिन्तन गरेर बसेको हुन्छ, त्यो मान्छेले कहिल्यै सुख पाएको हुँदैन। क्यान यु इमेजिन? गजब छैन कुरा? जसको खोजै सुख हो उसैले सुख कहिल्यै भेट्टाउँदैन। अर्को विरोधाभासलाई हेर्नुस्, जिन्दगीभर मुक्तिको खोज गर्छन्, प्रभुको खोज गर्छन्, ईश्वरको खोज गर्छन्, मुक्तिको खोज गर्छन् धर्मको नाउँमा, उनीहरूले कहिले ईश्वर नपाउँछ न इन्लाइटनमेन्ट पाएको देखिएको छ। यसरी हेर्दा दुईवटा दुकान मात्रै देखियो। एउटा भौतिकवादीहरूको दुकान जहाँ कुरा सुखको गर्ने पाउने दुःख, उता अध्यात्मवादी धार्मिकहरूको दुकान जहाँ कुरा मुक्तिको गर्ने तर जिन्दगीभर बन्धनमा फस्ने। यस्ता मान्छेलाई बेला बेला यी मुक्तात्माहरूले दरै दनका दिँदै आइरहेका थिए, दिन्छन् पनि, पछि पनि दिनेछन्। ती नाम मध्ये एउटा नाम प्रातः स्मरणीय नाम हो संत कबीर। माला फेरत जुग गया, माला फेरत जुग गया, यानी मान्छेले माला फेरेर बस्छ, धर्मको नाउँमा, अध्यात्मको नाउँमा, ध्यानको नाउँमा जपेर बस्छ। माला फेरत जुग गया, गया न मन का फेर। युग युग गइसक्यो त्यो माला फेर्दै, तर मनको चक्र जुन छ नि, चक्रव्यूह मनको, त्यो तोड्नै सकिँदैन पनि। माला फेरत जुग गया, गया न मन का फेर, करका मन का दारी दे। संत कबीरको यो वचन, यो प्रहारलाई सुन्नुस्। कर भनेको हात, मनका भनेको माला, मालाको दानालाई मनका भनिन्छ। करका मनका डारी दे, फाल्दै दे माला। करका मनका डारी दे, मनका फेर, मनको माला घुमाऊ, हे तनको माला घुमाएर बसेको। माला फेरत जुग गया, युग युग बिताइसक्यो। गया न मनका फेर, यो माला फेर्दै कसले ईश्वर पाएको छ भन्नु मलाई, माला फेर्दै को मुक्त भएको छ भन्नु मलाई। यानी यहाँ मालाको सवाल होइन, ध्यान त सबैले गर्छन्, मुक्तात्माहरू जन्मिनन् त्यही बन्धनमा, त्यही यो गर्नुहुन्छ, त्यो गर्नु हुँदैन, यो खानुहुन्छ, यो खानु हुँदैन, यसरी हेर्नुहुन्छ, यसरी हेर्नु हुँदैन, के हो यो मुक्ति हो। तर जिन्दगीभर मुक्तिको यात्रा ऊ बन्धनमा फसिरहेको हुन्छ मुक्तिको नाउँमा। किन माछिने? त्यसकारण माला फेरत जुग गया, गया न मन का फेर, यो हातको मालालाई फाल्दे। करका मन का डारी दे, मन का फेर, किनकि तिम्रो समस्या मन हो, तिम्रै मन हो, बुझ यसलाई। तिमी धार्मिक हुन्छौ या भौतिकवादी बन्छौ, कुरो एउटै हो। किनकि भौतिकवादी बने पनि, अध्यात्मवादी बने पनि, वादी भनेकै वाद बनेको शब्द हो, विचार हो। यही विचार त परमात्मालाई दूर राख्ने माध्यम हो, चाहे धर्मको कुरा गर्नुहोस् या विज्ञानको कुरा गर्नुहोस्। जबसम्म कुरालाई समातिन्छ तबसम्म आत्मबोध हुनै सक्दैन, मुक्ति हुनै सक्दैन। यही कुरा दुवैलाई यी भोगवादीहरू खाली धनमा, पदमा, प्रतिष्ठामा, अब 21st सेन्चुरी त कन्ज्युमर सोसाइटी हो, खाली कमाउने किन्ने, कमाउने किन्ने, कमाउने किन्ने। कमाएको किन्नको लागि, किनेको किन सुखको लागि। सुख पुगेन फेरि कमाऊ, फेरि किन, सुख पुगेन फेरि कमाऊ, फेरि किन। यार यो पनि माला जपे जस्तै हो। कमाऊ किन, कमाऊ किन, कमाऊ किन, खोजेको के कमाएर किनेर गरेको के सुख खोजेको होइन। यो पनि माला जपी रहेछ नि। कमाऊ किन, किन भनेको सामानहरू किन, कमाऊ अनि त्यसबाट म्याक्सिमम तपाईले त्यो पैसाबाट किन्ने सामानै हो। त्यो सामानबाट सुख आउँदैन, फेरि बढी कमाऊ, फेरि ठुलो सामान किन, त्यसबाट सुख आएन, यतिले पुगेन, फेरि कमाऊ, फेरि त्योभन्दा ठुलो किन। कन्ज्युमर सोसाइटी। ऊ जिन्दगीभर सुखको खोजमा दुःख किनेर ल्याउँछ। उसले ऊ बजारमा गएर नाम सुखको किनेर ल्याउँछ, दुःख नै। एकचोटि विचार गर्नुहोस्, आजसम्म तपाईँले किनेर ल्याउनु भएका यी सबै वस्तुहरूले कुनले सुख दिइरहेको छ एकचोटि हेर्नुहोस् त। मान्छेले एउटा पेन्टिङको लागि, एउटा चित्रको लागि, एउटा मूर्तिको लागि लाखौं करोडौं पैसा हालेर पनि किन्ने गर्छन् ठुला ठुला धनीहरूले। अनि ड्याङ्ग कोठामा ल्याएर सजाउँछन्,
लिलामबाट किनेर ल्याएँ। कति लियोनार्डो द विन्चीको या विन्सेन्ट भ्यान गोगको चित्र या कुनै नेपालका पुराना पुराना मन्दिरहरूबाट चोरिएका यी मूर्तिहरू ठुलो ठुलो पैसामा किनबेच हुन्छन्, लाखौं लाख डलरमा ल्याएर ठपक्क राख्छन् घरमा। 2-4 दिन मक्ख पनि पर्छन्, त्यसपछि फेरि छक्क पर्छन्। हेत्तेरी यत्रो पैसा हालेर किने, हिजो अस्तिसम्म त ठिकठिकै रमाइलो लागेको थियो, आजबाट त्यो सौन्दर्य मैले देख्दिनँ त्यहाँ। अहिलेसम्म पैसा परेका एकचोटि चारैतिर टाउको घुमाउनुहोस् त। कुनै दिन यो चिज किन्नलाई तपाईँ कति लालायत हुनुहुन्थ्यो, दौडा दौड गरेर किन्नुभयो। आज त्यो चिज हेरेर आनन्द छैन तपाईँलाई? कुनै दिन यो चिज किन्नलाई कति दौडा दौड भएको थियो, किनियो, आज घरमा छ, त्यसले आनन्द दिन छोडिसक्यो। एकचोटि टाउको घुमाएर हेर्नुहोस् न, सबैतिर कुनै दिन तपाईँको लागि बडो अर्थपूर्ण कुराहरू आज अर्थहीन भएर बसेका छन्। त्यहाँबाट आनन्द आउँदैन त। त्यसकारण तपाईँलाई अर्को खोजिरहनु भएको छ। यो गहना हेर्नुहोस्, यो साडी हेर्नुहोस्, बार बार तपाईँले फेर्नुभयो, बार बार साडी फेरियो, तर मन कहिल्यै फेरिएन। यही त समस्या। समस्या साडी होइन नि, समस्या त मन हो नि। साडी फेर्नुहोस्, नारी फेर्नुहोस्, दाढी फेर्नुहोस्, के फरक हुन्छ? किनकि समस्या त वस्तु होइन। त्यसकारण एक जमात मान्छेको विडम्बना हेर्नुहोस्, यो महान दुःख हेर्नुहोस्। एक जमात मान्छेको, ठुलै जमातको, ऊ जिन्दगीभर सुखको बजारमा रुमल लिएर बसेका छन् र दुःख बाहेक उसले किन्न केही पनि सकेको छैन आजको मितिसम्म। तर अर्को जमात त्यसको ठ्याक्कै उल्टो, यी धार्मिक बनाउँदाहरू, यी आध्यात्मिक बनाउँदाहरू, यी जप गर्नेहरू, यी ध्यान गर्नेहरू, यी मुक्तिका कुरा गर्नेहरू, यी मुक्ति खोज्नेहरू जिन्दगीभर समाधि समाधि समाधि, एनलाइटनमेन्ट एनलाइटनमेन्ट एनलाइटनमेन्ट, प्रभु प्रभु दर्शन प्रभु दर्शन। मरेर जान्छ तर केही पनि पाउँदैन, पाएको देखिँदैन। किनकि प्रभुको बोध हुनु भनेको, प्रभु पाउनु भनेको, प्रभु पाउनु भनेको एउटा कुरा याद राख्नुहोस्, भक्ति योगको भाषामा प्रभु पाउनु भनेको के हो? प्रभु पाउनु भनेको आफूको विसर्जन हुनु, अहंकार विसर्जित हुनु। जो मान्छेले मलाई त प्रभुले दर्शन दियो, प्रभुले दर्शन दियो तँलाई, प्रभु त्यत्रो सानो कि तँलाई दर्शन दिन सक्ने प्रभु मतलब तँ प्रभु भन्दा ठुलो। जहाँसम्म यो मलाई भने, यो म भनेको अहंकारमा प्रभु अट्छ भने त्यो प्रभु पनि अहंकारी नै हो। अहंकारको भाँडोमा प्रभु अट्दैन। जब तक मैं था तब तक हरि न था। पुनः एक कबीर वाणीलाई सुन्नुहोस्, जब तक मैं था तब तक हरि न था, अब हरि ही हरि है, मैं नहीं। अब हरि ही हरि है, मैं नहीं। प्रेम गली अति संकरी, जामे दो न समाए। यो प्रेमको बाटो हो भैया। हामी त इमोसनलाई पनि प्रेम भनिदिन्छौँ, त्यो होइन। हामी त रोमान्सलाई पनि प्रेम भनिदिन्छौँ, त्यो पनि होइन। याद राख्नुहोस्, प्रेम गली अति संकरी, जामे दो न समाए। या त तँ रहन्छस् प्रिय, या त म रहन्छु। हामी दुवै रह्यौँ भने युद्ध मात्रै जन्मिन्छ। त्यसकारण यो प्रेमको गली हो। पोथी पढ जगमुआ। पोथी भनेको पाली पोथी होइन, किताब भनेको, ग्रन्थ भनेको, शास्त्र भनेको। पोथी पढ जगमुआ, दुनियाँ मरे। के पढ्दै? शास्त्र पढ्दै। कोही बाइबल पढ्दै मर्छन्, कोही कुरान खोक्दै मर्छन्, कोही गीता खोक्दै मर्छन्। पोथी पढ जगमुआ, दुनियाँ मर्छन् किताब पढी। पोथी पढ जगमुआ, पण्डित भयान कोए। यो सन्त कबीरको प्रहार सुन्नुहोस् त्यहाँ। पोथी पढ जगमुआ, पंडित भयान कोए। ढाई आखर प्रेम का जो पढ़े सो पंडित होए। अरे यार, महान बन्नको लागि यत्रो मोटो कुरान, यत्रो मोटो बाइबल, यत्रो मोटो वेद ग्रन्थ, या यत्रो मोटो त्रिपिटक, या जेन्ड अवेस्ता, या टाउ ते चिङ पढ्नु पर्दैन क्या? मात्र
धेरै जान्नु पर्दैन, त्यसकारण म अशिक्षित भनेर चिन्तित हुनै पर्दैन कोही छन् भने। 2.5 शब्द चाहिँ पढ्न चाहिँ जान्नुपर्छ। प्रेम, त्यही भनेको। पोथी पढ पढ जगमुआ, पंडित भया न कोई, 2.5 आखर प्रेम का जो पढ़े सो पंडित हो। यहाँ पंडित शब्द विशेष अर्थमा प्रयुक्त के भएको त भन्नाले जो जान्नु पर्ने, ज्ञानी हुनुपर्ने त आत्मज्ञानी हो, आफूलाई चिन्ने हो। चिन्नको लागि यत्रा यत्रा ग्रन्थ पढेर हुँदैन भाइ। बाइबल पढेर पनि हुँदैन, कुरान पढेर पनि हुँदैन, पुराण पढेर पनि हुँदैन। प्रेमलाई पढ्नु सक्नु। अनि प्रीत के हो त सर? प्रीत के हो त सर? प्रीतको पहिचान, यो प्रेमको पहिचान के त? म नरहनु प्रेमको पहिचान। प्रेमको परिभाषा पहिचान के हो? जहाँ म छैन त्यहाँ केवल प्रेम हुन्छ। जहाँ म छैन त्यहाँ केवल परमात्मा हुन्छ। राइट। त्यसकारण यो विरोधाभासलाई बुझ्नुस्। सुख खोज्ने भौतिकवादीहरू सुख खोज्दै मर्छन् तर सुखी हुँदैनन्। यो धर्म, अध्यात्म, मुक्ति खोज्ने, इन्लाइटनमेन्ट खोज्ने, समाधि खोज्नेहरू जिन्दगीभर त्यसैको चर्चा गर्दै ग्रन्थ समातेर बस्छन्, मर्छन्, तर इन्लाइटन, मुक्त, समाधि, मोक्ष प्राप्त गरिरहेको देखिँदैन। किन भएको होला त्यस्तो? जसले जे खोजे नपाउने रहेछ। फेरि कवीरको वचनलाई सुन्नुहोस्, जसले जे खोजे नपाउँदो रहेछ। धर्म, अध्यात्म, मुक्ति खोज्नेले पाएन। हाँ, माला पाए, हाँ, ड्रेस पाउनु भयो तपाईँले। कसैले चिबर पाए, कसैले गेरुवा वस्त्र पाए, कसैले कासाय वस्त्र पाए, कसैले श्वेत वस्त्र पाए। हाँ, जिन्दगीभर मर्ने बेलासम्म तपाईँले के पाउनु भयो त भन्नाले सेतो वस्त्र छ, माला छ हातमा, पिण्ड पात्र होला, नाम पनि दिएको होला आनन्द फानन्द के विकास आनन्द जस्तै। हाँ, यहाँ बाहेक त केही पनि पाएन। Can you imagine? मर्ने बेलासम्म पनि केही पनि पाएका हुँदैनन्। अतः कवीरको त्यो वचन बडो चोटिलो छ, बडो चोटिलो। किनकि पाउने चिज केही पनि छैन दुनियाँमा। पाउने चिज केही पनि छैन। किनकि पाउने चिज र म द्वैत भइदियो भने, मैले पाउनु पर्यो भने त्यो अहंकारले पाएको हुन्छ। सम्पत्ति होस्, प्रभु होस्, पत्नी होस्, एउटै कुरा। मैले प्रभु पाएँ भन्नु र मैले पत्नी पाएँ भन्नु, पति पाएँ भन्नु एउटै कुरा। पति पाएकाहरूको गति पति समाप्त भएको त देख्नु भएको छ। ईश्वर पाउनेहरूको पनि हालत त्यही छ। ईश्वर पाउँदैन। ईश्वर हुन सकिन्छ, ईश्वर पाउन सकिँदैन क्या। यो कुरा बुझ्नुहोस्। ईश्वर तपाईँ स्वयं हुन सक्नुहुन्छ तर ईश्वर पाउन सकिँदैन। किनकि पाउना साथ द्वैत, पाउने चिज र पाउने अहंकार त्यहाँ आइहाल्छ। त्यसकारण सांख्य दर्शनका 25 तत्वमा आउनुहोस् त, 23औं तत्व होइन अहंकार। त्यो अहंकार पनि त जड हो। त्यो अहंकार पनि, त्यो अहंकारले सम्पूर्ण पुरुषलाई, पुरुष भनेको चेतनालाई, आत्मालाई, मुक्तिलाई छेकिदिन्छ। केले? अहंकारले। त्यसकारण ईश्वर खोज्नेले ईश्वर पाउँदैनन्। पायो भने त्यो भ्रम हो। सुख खोज्नेले सुख पाउँदैनन्, पायो भने भ्रम हो। किनकि ड्रग एडिक्टहरूले सुख पाएको महसुस गर्छ। टक्क ड्रग पाए, आनन्द आनन्द आयो। हो, यो भ्रम हो। पाएको होइन, त्यो आफूलाई बिर्सिएको। आफूलाई बिर्सिँदा जे बाँकी रहन्छ त्यही त आनन्द हो भैया। त्यसकारण महादेवले गाजा खाएर एउटा संकेत त छोड्नु भएकै हो नि। महादेवले गाजा खानु भएर संकेत त छोडेकै हो नि। दम मारो दम मेट जाए गम भन्छ नि। त्यो गाजा सुइया तान्दाखेरि बडा अद्भुत आनन्द, शान्तिको अनुभूति मान्छेले किन गर्छ त भन्नाले त्यो बेला क्षणभरकै लागि, दमभरको लागि सही म हुँदैन त्यहाँ। किन इमेजिन इट? केवल आनन्दको अनुभूति हुन्छ। किन भन्नाले जहाँ म छैन त्यहाँ बाँकी त्यही हो, त्यही आनन्द हो। 5वटा मान्छेको शरीर भन्यो नि, 5वटा मान्छेको शरीर भन्यो नि। पंचकोश, अन्नमय कोश यो शरीर, प्राणमय कोश त्यसलाई चलाउने, त्यसलाई पनि चलाउने मनोमय कोश, त्यसलाई पनि चलाउन सक्ने विज्ञानमय कोश, र अन्तिम कोशमा आनन्दमय कोश होइन र अन्तिम कोश आनन्दमय कोश। र गजबको कुरा, यो आनन्दमय कोश हाम्रो स्वभाव हो। र त्यहाँसम्म पुग्नलाई यो 4वटा कोश ठ्याक्कै विस्मरणमा जानुपर्छ।
अहिले शरीर म भन्न थाल्यो भने आनन्दमय कोष छुट्छ। अहिले प्राण म भन्न थाल्यो भने आनन्दमय कोष छुट्छ। अहिले मन म भन्न थाल्यो भने आनन्दमय कोष छुट्छ। अहिले बुद्धि म भन्न थाल्यो भने आनन्दमय कोष छुट्छ। जब यो चारै कुरा छुट्छ त्यसपछि जे बाँकी रहन्छ त्यो आनन्दमय कोष हो। बोलो आनन्द कर्ण भगवान की जय भनेर भन्ने गरिन्छ नि। त्यहाँहरूले बार बार सुन्नु भएको होला। झन्डै जय भन्नु लाग्नु भएको यार। जसलाई भगवान भन्नुहुन्छ त्यो स्वयं तपाईँ हुनुहुन्छ। मात्र समस्या के त, मैले त्यसलाई पाउन खोजेँ। त्यो पाउन खोज्न साथ अहङ्कारले प्रतिनिधित्व गर्छ। कसले मैले पाउने, कसलाई ईश्वरलाई मोक्ष, कसले पाउने मैले मोक्ष पाउने। इन्लाइटन हुन चाहन्छु म यार। को म, यो मकै कारण त इन्लाइटन नभएको, नत्र चेतना त जहिले पनि इन्लाइटेन्डै हो, आत्मा त जहिले पनि इन्लाइटेन्डै हो। राइट। यसको बटम लाइन भन्न चाहन्छु, सुख खोज्ने भौतिकवादीहरूले जिन्दगीभर सुख खोज्दा खोज्दै मर्छन्, सुखी भएर मर्दैनन्। धर्म अध्यात्म मुक्ति ईश्वर खोज्नेहरूले खोज्दा खोज्दै मर्छन्। मात्र दुवैको भ्रम छ। अनि एकले अर्कोलाई अध्यात्मवादी बनाउँदाहरूले भौतिकवादीलाई यस्तरी नाक खुम्च्याएर हेर्छन्, यिनीहरू पापी हुन्, जे पाइ त्यही खान्छन्, जे पाइ त्यही गर्छन्। पवित्र त हामी हौँ। यो हामी हौँ भन्ने को? त्यो अहङ्कार। हेर्नुहोस् त, अहङ्कार सिफ्ट भयो। ए यो मासु खाने, ए यो लसुन प्याज खाने, ए यो दियो, यो छुट्याएको कसले? यो आत्माले छुट्याउँछ, परमात्माले छुट्याउँछ। छुट्याउनु त अहङ्कारले होइन। अरे यार, तपाईँ धर्म र अध्यात्मको नाउँमा, मुक्तिको नाउँमा अर्को भ्रममा पर्नुभयो। एउटा मान्छे पैसा कमाएर अहङ्कारी हुन्छ, अर्को मान्छे सबै छोडेर अहङ्कारी भइरहेको हुन्छ। एउटा मान्छेले सबै जोडेर मै हुँ भन्छ, अर्कोले सबै त्यागेर म त्यागी हुँ भनेर भन्छ। यो म कहाँबाट आयो? यही 23 तत्त्वले 25 तत्त्वसम्म, 25औं तत्त्वसम्म हामीलाई कहिल्यै पुर्याएन। त्यसकारण फेरि पनि बुझौँ मित्र, जीवनका दुईवटा धार, एउटा भित्रको, अर्को बाहिरको। राइट। बस यसलाई बुझ्नु हो, यो बाहिरको धार र भित्रको धार। यो बाहिरको धार र भित्रको धारलाई चाहिँ नबुझाउने काम कसले गरिरहेको हुन्छ? मनले गरिरहेको हुन्छ। त्यसका नो डाई सेल्फ। औपनिषदिक वचन भन्ने हो भने आत्मानं विद्धि, आफूलाई चिन्नु आफू। किनकि मनले कसरी तपाईँलाई खेलाइरहेको छ। हिजो पनि तपाईँ अहङ्कारी, आज धर्मको नाउँमा, ध्यानको नाउँमा, अध्यात्मको नाउँमा पनि अहङ्कारी कसरी खेलाइरहेछ मनले तपाईँलाई। यही अहंकार तो बाधा हो। जो तिल माही तेल है, जो चकमक में आग। ये संत कबीर को अंतिम वचन प्रहार गर्दैछु। प्रहारै भने ज्यू तिल माही तेल है, जसरी तिल भित्र तेल हुन्छ, थप्नु पर्दैन। ज्यू चकमक में आग, चकमक भन्ने ढुङ्गा हो, त्यसलाई घोट्यो भने आगो निस्कन्छ। ज्यू तिल माही तेल है, ज्यू चकमक में आग, तेरा मालिक, मालिक भनेको ईश्वर, तेरा मालिक तुझी में जाग सके तो जाग भैया। तेरा मालिक तुझी में जाग सके तो जाग। यो भोगवादी, यो भौतिकवादी, अध्यात्मवादीको यो चपेटामा पर्नै पर्दैन। परमात्मालाई, ईश्वरलाई यसरी विभाजन, टुक्रा टुक्रा खसीको मासु जस्तो टुक्रा टुक्रा गर्नै पर्दैन। परमात्मा पवित्र होइन, पूर्ण हुनुहुन्छ। जय होस्।